तपाईहरुले यहाँ भूकम्प आए जस्तो भएन? मलाई भयो कि यस्तो के गर्दा स्वामीजी? भुइँ भर्र हल्लेको के के गर्दा? यता कतै यहाँ रुलर चले जस्तो फिल भयो के यतातिर आएको होइन? यता चाहिँ के भयो त्यो घटना? भएको के हो? हल्का भइरहेको थियो के जमिन। के कसरी भयो त्यस्तो? ल गाइज वेलकम टु माई सुरु हुँदै गर्छु कि है। ल गाइज अलि जाऊ के मिल्ला न राम्रोसित यता हेर। ल हाँसा अब हाँसा अलिअलि मुसेको हाँसा हाँसा के ल हेलो गाइज वेलकम यता हेर कि हेलो गाइज वेलकम टु न्यू ब्लग। म चाहिँ आज मेरो प्यारीलाई यहीँ छोडेर भैरवा जाँदैछु होइन। तर एउटा कुरो थाहा छ मैले टिकट काटेको यति एयरलाइन्स अरू सबै एयरलाइन्स महँगो रहेछ यतिमै काटेँ। टेन्सन राखेन ल यतिमै काटेँ। डर चाहिँ लागिरहेछ किन भन्दा अस्ति पोखराबाट काठमाडौँ आउँदाखेरि यतिको विमानमा भएको जुन दुर्घटनाले गर्दाखेरि डर चाहिँ लागिरहेछ। पुरा 3 बजेको 30.2 बजेकोमा 11 बजे जानुभयो। तपाईँ 3 बजेको 2 बजे 2:30 बजेसम्म यहीँ बस्छु नि म। के उसलाई नि त पैसा कमाउनु छैन पेसेन्जर रोक्छ कुर्छ क्यान्सल हुन्छ अनि भोलिको अर्को त्यो कमिसनमा गर्नुपर्छ कुर्छ मलाई। कहाँ जाऊँ कहीँ नजाउँ यहीँ बस्छ रुममा। अब के हेर्ने म चाहिँ जान्छु। मेरो माया लाग्दैन किन किन यस्तो म रोइदिउँ तेरो गाडी रोइदिउँ तेरो गाडी जानुको छिटो जान्दिनँ हेर बुढाले पठाउनु त्यस्तो जानुको छिटो म माउलाई जानु भेट भयो। ए मामाकोमा जान्छ जाऊ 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 तिमी जाऊ म अहिले जान्छु पठाएको लाग्छ जाऊ गइहाल। है के हो गरेको किन हान्छ किन हान्छ ला तँलाई हान्छिस् मलाई हान्छिस् मेरो सुटकेस पनि रेडी भयो तर पठाउमा बाइक बोलाएको छु होइन। ट्याक्सीमा धेरै पैसा तिर्नुपर्छ। पठाउ चल्न जान्छु यहाँ बाहिर चिसोले हान्छ भने टोपी सोपी ला टक्क। फाइनली घरबाट निस्केर म हिँडेँ एयरपोर्टसम्म। यहाँ राख्यो सुटकेस चाहिँ। एयरपोर्ट आइसक्यो इसेबाट हालिदिएछ है पैसा। ल थ्याङ्क यू तपाईँलाई। लेट भइसक्यो 3:25 यहाँ भइसक्यो। म 3:39मा फ्लाइट हो खासमा होइन। सुटकेसमा चाहिँ ल्यापटप र क्यामेरा थियो होइन। अर्को ब्याग अहिले ल्याएन मैले। यहाँबाट यो सुटकेस पठाउनु पर्ने यो चाहिँ फाल दिन्छ अलिक झटारेर उता राख्दाखेरि भनेर लिएर जानु भन्नुभएको छ। भित्र सेक्युरिटी चेकमा के भन्छ त्यहाँ केही भन्यो भने चाहिँ यहाँ ल्यापटप र क्यामेरा सामान भन्नुभएको छ। बोर्डिङ बनाइसकेँ मैले। अब बेल्ट नि ज्याकेट नि खोलेर यहाँ चेक गर्नुपर्छ फेरि। फाइनली म सेक्युरिटी सबै सकाएर यहाँ आइसकेँ होइन गेट नम्बर 2मा। तर 3:39को चाहिँ डिले भएर 4 बज्छ भनेको छ। त्योभन्दा पनि डिले हुनसक्छ त्यही भएर म ढिलो नै आएको थिएँ। यहाँबाट भैरवा भनेर बोलाउनु भयो होइन। भैरवा हो सर भैरवा भैरवा हो। फाइनली बल्ल आधी घन्टाभन्दा बढी कुरिसके पछाडि बस चढ्दै एकदम चाहिँ मैले फोनमा देखिरहेको हो। ए के हेर्नु भएको थियो मेरो ए फाइनली ल यतिको विमान अगाडि आएँ होइन। यो विमान देख्दै थर्र त भइरहेछ मनमा। तर के अनि जानैपर्छ सस्तो राखेर लोभ्याइहाल्यो होइन। अरू सब महँगो थियो। अब यो चाहिँ मैले यो सिटमाथि अड्दैन त्यहाँ सोधेर म यता राख्छु। सुन्नु न यो कता राखौँ? व्यस्त छन् सबै। यति देख्दा अस्तिको घटना याद आउँछ के गर्ने। टाइम हो अरू 7-8 बजी थियो यो मात्र 3-4 बजेको थियो। त्यही भएर 7 बजे त उहाँ काम नै छ। यो लगेज कता राखौँ? माथि प्लेन ठिकठाक छ कि होइन? यो देख्दा बित्तिकै थर्र मुटु काम नि के हेर्नु न अस्ति घटना। मेरो सिट चाहिँ अगाडिको पर रहेछ। यहाँ इमर्जेन्सी एक्जिस्ट छ यसलाई नछुने भन्नुभएको छ। अगाडि एयर होस्टेजलाई हेर्दै जानु पाइने भयो नजिकबाट। पहिलो नम्बरको सिट
यहाँनिर एयर होस्टेसको सिट मुनि मेरो सुटकेस राखेँ। ट्रेन चाहिँ हिँड्न लाग्यो होइन, अगाडि सिटमा बसेर एयर होस्टेसलाई हेर्दै हिँड्ने भनेको आइम अनलकी फाइनल्ली। यो यति एयरलाइन्सको यो जहाजको ब्यालेन्स मिलेन भनेर पछाडि आइयो। यतिले चाहिँ चक्लेट दिन थाल्छ। कहिलेदेखि हो यो, कहिलेदेखि चक्लेट दिन थाल्यो? फाइनल्ली पुटु ढुकढुक भइरहेको थियो होइन, ए भैरव आइपुग्यो। तर पहिला चाहिँ चक्लेट खान दिँदैन, अहिले चाहिँ चक्लेट पनि खान दिँदो रहेछ। धेरै राम्रो लाग्यो। अगाडि सिटमा पराएको थिएँ, एयर होस्टेसलाई हेर्दै हेर्दै आउँछु भनेको, फेरि त्यो ब्यालेन्स मिलेन, पेसेन्जरहरू यताउता भनेर फेरि पछाडि पऱ्यो। तर मस्त तरिकाले आयो है। कस्तो राम्रो वातावरण देखिरहेछ बाहिर। अनि हामी चाहिँ अब मेरो गन्तव्यतर्फ हामी हिँड्यौँ। दाइले टक्क 1500 भनिरहनु भएको थियो, 1200मा ल्याइदिनु भयो। धन्यवाद घटाएकोमा तपाईँलाई। कस्तो दामी, कस्तो दामी। फाइनल्ली मेरो गन्तव्य आयो। In 200 meters, you will arrive at your destination. आयो आयो। ल फाइनली इज्जत बनाइयो। मेरो गन्तव्य यहीँसम्म थियो। प्रणाम माजी। रातको 2 बजेको छ यति बेला। साथीहरू रमाइलो गर्दैछन्, हाम्रा स्वामीजीहरू माझीहरू। ओहो सही हो, रातको 2 बजे यति बेला हामी भैरवमा छौँ। रातको 2 बजे रमाइलो भइरहेको छ साथीहरूसँग। भारतका प्रख्यात रामकथावाचक मुरारी बाबुलाई भेट्न हाम्रो स्वामीजी जानुभयो। अनि हाम्रो टोली पनि त्यहाँ जाँदैछ। मलाई देख्नु होला युनिकमा टक्क ध्यान गर्ने बुद्ध धर्ममा लाउने जस्तो ड्रेसमा देखिरहनु भयो होला, रातो भएको छु म होइन। अनि हामी त्यहाँ गइसके पछाडि के हुन्छ सब देखाउँछु तपाईँलाई। म अलिकति आध्यात्म प्रेमी भएको कारणले गर्दाखेरि यो आध्यात्मिक कुरामा चाहिँ एकदम रम्ने मान्छे हो वास्तवमा। ध्यान तपाईँहरूले पनि गर्नुपर्छ, बल्ल चाहिँ सब रम्न सकिन्छ। गजब त ठाउँ। तराईमा यति बेला हुस्सु लागेको छ होइन, यहाँबाट त्यही पोतिरसम्म केही पनि देखिन्न। गन्तव्य स्थानमा आइसक्यो होइन। अनि आज यहाँ हिन्दूहरूको ठुलो कार्यक्रम हुँदैछ। के हुन्छ म देखाउँछु। स्वामीजी भेट्न जाँदै हुनुहुन्छ। स्वामीजी यहाँ के हुँदैछ भनिदिनु त। अहिले यहाँ हाम्रो अन्तर्राष्ट्रिय प्रख्यात रामकथावाचक इन्डियन के अरे यो इन्टरनेसनल गुरु के अरे मोरारी बापु प्रशंसक होइन, राम्रो रामकथा वाचन सत्र प्रोग्राम हुँदैछ। एउटा कुरा, तपाईँहरू यदि हिन्दू हो भने तपाईँले मुस्लिमलाई क्रिस्चियनलाई होइन तपाईँले अँगाल्न सक्नुहुन्न क्या। तर हामी होइन खास रियल आध्यात्म रियल धर्म कसैमा देखिन्न कि। अहिले सम्प्रदाय पढाउने बिजनेस चलाउने मात्र भयो होइन। र हामी हिन्दूलाई रेस्पेक्ट गर्छौँ। यी बुद्धको जस्तो त ड्रेसै लाएर हिँडिरहेको छ मेडिटेसन गर्ने होइन। अनि क्रिस्चियनलाई रेस्पेक्ट गर्छौँ, सबै रेस्पेक्ट गर्छौँ हामीले। ठ्याक्क क्रिस्चियन बुद्धिज्म हिन्दुइज्ममा अनि मुस्लिममा भएको रियल आध्यात्म रियल धर्मको कुरालाई हामीले अङ्गीकार गरेर अगाडि बढ्छौँ। ल बोलो हरे हरे। अन्तर्राष्ट्रिय सभामा छ यति बेला लुम्बिनीको। यो चाहिँ लिटल बुद्धले पृथ्वीनारायण शाहले यसो गरिरहनु भएको छ। ल यो अनुहार देख्दाखेरि तपाईँले चिनेको जस्तो महसुस गर्नु होला होइन। रामकथा मुरारी बापुको चाहिँ यहाँभित्र कार्यक्रम हुँदैछ। तर यो अन्तर्राष्ट्रिय सभा हल यति ठुलो रहेछ, मैले कल्पना पनि गरेको थिएन होइन। यहाँभित्रबाट बल्ल कार्यक्रम जाने ठाउँ रहेछ है। धेरै साइलेन्सली बसिरहनु भएको छ धेरैजना। अच्छा रामकथा वाचन हुँदैछ मुरारी बापुबाट। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संगम शरणं गच्छामि। के आशीर्वाद के साथ में शुभारंभ कार्य को आगे बढ़ाने का प्रयास कर रहा हूँ। भित्र गयौँ होइन। त्यस पछाडि केही समय चाहिँ सत्सङ्गमा बसिसके पछाडि हाम्रो खाना खाने बेला भयो। खाना चाहिँ यसरी लाइन लाएर खाने, टक्क उभिएर खाइरहनु भएको छ। ल यसरी चाहिँ उहाँहरूले गुरुको प्रसाद भनेर दिनुहुँदो रहेछ। यहाँ ल्याइयो। अब यो हात धुनु पर्ने लाग्छ। हात धुनुलाई हामीले यहाँ धारा खोजिरहेको छौँ कता छ भनेर हात धुम होइन। अनि त्यसरी गम हातले भोक लगाइरहेछ। अर्डरको दल निधिमा समातिदिनु एकछिन हात धुन्छु कि। धन्यवाद निधिमा।
ल हात धर यो बसम हो धुलो नौडामा बिस्तारै ल सम्झना है साथी सम्झना यसरी खाएको ल लुम्बिनीमा मजा छ एकदम यस्तो छ खानाको आइटम भण्डारामा यस्तो खाना नि पाइदो रहेछ रामकथा सुन्न आएको ओ माया मिसाको खाना गजब छ खानाको दाना दानामा राम राम छ स्वामीजी तपाईँलाई त जेन मिठो हुन्छ होला है नत्र भुँडी त्यसरी किन ठुलो हुन्थ्यो र मिठो खाना छ भण्डारामा आइरहेको छ हामी आज होइन अनि हात धुनु नै हात धोए प्लेट पनि धोएर लिएर आएको हजुर जस्तो होइन हामी चाहिँ एकदम रमाइलो भइरहेछ इन्जोय भइरहेछ होइन मुरारी बाबु आउनु भएको थियो हामी चाहिँ स्वामीजीसँगै यता आएको थियौँ अनि त्यही भण्डारामा खाना खाइरहेको छौँ कस्तो भइरहेछ धेरै मजा भइरहेछ खाऊ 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 अरे आइए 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 खाइए रसगुल्ला भी खाइए खार सकाइ होइन एकदम मिठो बवाल बवाल तर ब्रस ल्याए होइन यहाँ सबैको मुख गनाउने होला केही छैन त्यसको लागि चाहिँ एउटा विधि छ स्वामीजी All times the same people. All times the same मुररी बाबुको रामकथामा आउनुभएको छ हाम्रो गुरु अरुण स्वामीजी उहाँ नि फर्किन लाउनु भयो हामीले खाना नि खायो अब फर्किन्छौँ हामी तर एउटा कुरा मिस भयो भित्र मुररी बाबुले सबै सन्यासीलाई माला लगाइदिएर अनि खादा ऊ के अरे सल दिनु पऱ्यो तर हामी छुट्यौँ त्यसमा चाहिँ कार्यक्रम सकाल हेलो शशी Hello. टेल मी सम नेपाली वर्ड Oh, I only now remember bad word. Bad word. Not tell me good one. पानी खाने पानी खाने पानी खाने म राम्री छु यो के खो यो के खो रातो खाना खाना अनि म कस्तो हाउ डु आई लुक लाइक लाइक मंकी रे उता बाँदरनी ल रमाइलो मेरो नाम शशी हो Swamiji's name is Dokalagera. We are missing Mira so much. Yes, I am too. Yeah. Mira now very busy. Hello Mira ma. Mira, Let's flying kiss to Mira. Love you Mira. love you. लभ यु मिरामा आगो बाल्दाखेरि धुवा यता आउँछ है यस्तो गल्ती काम नगर्नु तपाईहरुले यहाँ भूकम्प आए जस्तो भएन मलाई भयो कि यस्तो हल्ले के गर्दा स्वामीजी भुइँ भर्र हल्लेको के के गर्दा यता कतै यहाँ रोलर चले जस्तो फिल भयो के भर्र यतातिर आएको होइन यता चाहिँ के भयो त्यो घटना भएको के हो हल्का भइरहेको थियो के जमिन के कसरी भयो त्यस्तो ज्वाइँले पार्छ